ठुलो चासो छ, त्यसैले त 16 वर्षमा धेरै कुरा बनाइसक्नु भएको छ। वीरगन्जको वीरगन्ज एकाडेमीको कक्षा 10 पढ्ने 16 वर्षीय प्रदीप कुशवाहाले विद्युतीय एक्सावेटर र टिपर बनाउनु भएको छ। प्रदीपले मोटर, एक्जामिनेसन बोर्ड, तार, गियर, फेबिक्विक, पेन आदि प्रयोग गरेर यी उपकरण बनाउनु भएको हो। यसमा जम्माजम्मी 2000 रुपियाँ खर्च भएको छ। दुवै उपकरण चलाउन हातले प्रयोग गर्न सकिने कन्ट्रोल मेसिन पनि बनाइएको छ। दुवै उपकरणलाई रिमोट कन्ट्रोलबाट चल्ने बनाउने सोच छ प्रदीपको। यो मैले बचपनदेखि यस्तो मेरो आदत थियो, यस्तो यस्तो काम गर्ने, अनि म मात्रै सामान हेर्थेँ, ठुलो सामान हेर्थेँ र त्यसैले बनाइदिन्थेँ। फेरि अरू ठाउँबाट म त्यो हेर्न जाँदैन थिएँ, त्यो कस्तो बन्छ कस्तो बन्दैन। यो सामग्रीहरू बनाएको कति देर? यो एउटा त 2 साल भयो, अनि अर्को 1 साल भयो। एक्सावेटरले धानको तुतो जस्ता हल्का वस्तुलाई बोकेर टिपरमा हाल्न सक्छ। टिपरमा हालिएको वस्तु वास्तविक टिपर जस्तै मिसिनबाटै अनलोड समेत गर्न सकिन्छ। हस् त आजलाई यति नै। नापिस साहेबले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।